हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी को स्थायी कमिटी को बैठक गत मंग्सर 27 गते सुरू भएको थियो, 29 सुरू भएको थियो। 29 सुरू भएको स्थायी कमिटी को चौथो बैठक 7 दिनसम्म सञ्चालन भएर आज समापन भएको छ। यस बैठकमा 5 एजेन्डाहरू प्रस्तावित भएका थिए। ती सबै एजेन्डाका बारेमा स्थायी कमिटीको बैठकले व्यापक एवं गम्भीर छलफल पश्चात निर्णयहरू गरे लिएका छ। पहिलो, अध्यक्ष कमरेड केपी शर्मा ओली र अध्यक्ष कमरेड प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि व्यापक छलफल गरिएपछि बैठकमा सदस्य कमरेडद्वारा व्यक्त विचार सुझावहरूलाई समेत सम्बोधन गर्ने गरी अध्यक्ष कमरेडले परिमार्जन गरी राजनीतिक प्रतिवेदनलाई प्रस्तुत गर्नुभयो र परिमार्जन पश्चात राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित गरिएको छ। दोस्रो, महासचिव कमरेड द्वारा विधान संशोधन प्रस्ताव प्रस्तुत गरिएकोमा त्यसबारेमा पनि सबै कोणबाट व्यापक छलफल भयो। छलफल पश्चात सदस्य कमरेडबाट प्राप्त सुझावहरूलाई समेत ध्यान दिई विधानको संशोधन प्रस्तावलाई अन्तिम रूप दिई आगामी केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्ने गरी विधान संशोधन प्रस्ताव पारित गरिएको छ। तेस्रो कुरा, नेपाल भारत सीमा समस्याको सन्दर्भमा राखिएको एजेन्डाको हकमा भारतले केही समय अगाडि राजनीतिक नक्सा प्रकाशित गरी हाम्रो भूभागलाई समेत आफ्नो नक्सामा राखेको सन्दर्भमा बैठकले महाकालीको मूल लिम्पियाधुरा रहेको र लिम्पियाधुरा सहित कालापानी र लिपुलेख समेत नेपालको भूभाग रहेको, त्यो नेपालको भूभागहरूलाई आफैले पहिला परराष्ट्र सचिव स्तरको संयन्त्रद्वारा ती सीमा समस्या समाधान गर्ने भनेर गरेको सहमतिका विपरीत एकपक्षीय रूपमा गरेको उक्त नक्सालाई अस्वीकार र अमान्य गर्ने निर्णय गरेको छ र लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नेपालको भूभागलाई फिर्ता गर्ने, नेपालमा रहेको भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविरहरूलाई यहाँबाट हटाउन कदम चाल्ने सहित सरकारले अहिलेसम्म गरेको पहल र तयारीहरूलाई स्वागत गर्दै कूटनीतिक माध्यमबाट यो समस्यालाई नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा छिटो समाधान गर्न जोडदार अपिल गर्ने निर्णय पनि गरेको छ र यस सन्दर्भमा प्रमुख प्रतिपक्षी पार्टी लगायत देशका अन्य राजनीतिक पार्टीहरू, सामाजिक शक्ति, नागरिक समाज र आम जनताले जो अभूतपूर्वक राष्ट्रिय एकताको प्रदर्शन गरेको छ त्यसका निम्ति सबै पार्टी, नागरिक समाज, बुद्धिजीवी र नेपाली जनतालाई धन्यवाद दिने पनि निर्णय गरेको छ र एकताबद्ध भएर यो समस्या समाधानको निम्ति अझै अगाडि बढ्न अपिल समेत गरेको छ। त्यसै गरी केन्द्रीय कमिटीको बैठकको पनि एजेन्डा थियो, आगामी पौष 23 गतेदेखि केन्द्रीय कमिटीको बैठक राजधानीमा नै गर्ने निर्णय गरिएको छ र 5 एजेन्डा विविध थियो। त्यो विविध एजेन्डा अन्तर्गत हामीले हाम्रो पार्टीको केन्द्रीय कार्यालयको भवन छिटोभन्दा छिटो
निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छौं र दोस्रो हामीले अहिलेको बैठकबाट केही समसामयिक प्रस्तावहरु पनि पारित गरेका छौं। यस अगाडि नै बैठकको प्रारम्भमै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामनाको प्रस्ताव पारित गरेको थियो र अहिले अरु समसामयिक प्रस्तावहरुमा सीमाका सन्दर्भमा पश्चिमको लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्रको सीमाका अतिरिक्त सुस्ता लगायत देशका विभिन्न भागमा भएको सीमा अतिक्रमणलाई नेपालको राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा समाधान गर्न तत्काल कदम चाल्नका निम्ति सरकारलाई अपील गर्ने पनि निर्णय गरेको छ। त्यस्तै नेपालको भूभागभित्र नेपालले बनाएका संरचनाहरूलाई अवरोध उत्पन्न गर्ने काम पनि कहीं कतैबाट नहोस् भन्ने कुरामा पनि सम्बन्धितहरूको ध्यानाकर्षण गर्ने र नेपाल सरकारले त्यसलाई तदारुकता साथ समाधान गर्ने पनि कदम चाल्न अपील गरेको छ। साथै देशमा केही समय यता थुप्रै सडक दुर्घटनाका घटनाहरू भएको थुप्रै नेपालीहरूको र यात्रुहरूको ज्यान गएको थुप्रै घाइते भएको सन्दर्भमा गम्भीर ध्यानाकर्षण बैठकको भएको छ र त्यसप्रति चिन्ता र दुःख प्रकट गरेको छ। मृत भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र मृतक परिवारलाई राहत दिने, घाइतेहरूको उपचार गर्ने र यस प्रकारका सडक दुर्घटनाहरू हुन नदिनका निम्ति वा कम गर्नका निम्ति समग्र पक्षहरूमा ध्यान दिएर तदारुकताका साथ कदम चाल्न सरकारलाई अनुरोध गर्ने पनि निर्णय गरेको छ। साथै तराईमा केही दिन यता शीतलहर सुरु भएको सन्दर्भमा त्यो शीतलहरबाट कुनै नागरिकहरूको जीवन क्षति हुन नपाओस्, अप्ठ्यारो स्थिति सृजना नहोस् भन्नका निम्ति संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले जनतालाई आवश्यक मद्दत गर्ने काम गर्न बैठकले अनुरोध पनि गरेको छ। साथै पार्टीको एकीकरणका सन्दर्भमा मूलत सबै काम जसो पुरा भएको भए पनि जति काम बाँकी छन् ती सबै कामहरूलाई केन्द्रीय कमिटीको बैठक अगाडि नै 15 दिनभित्र सम्पन्न गरिसक्ने निर्णय पनि गरेको छ। अर्थात् हाम्रो केन्द्रीय सल्लाहकार कमिटीको गठन, राष्ट्रिय परिषदको गठनलाई पूर्णता, केन्द्रीय आयोगहरूको गठनलाई पूर्णता, केन्द्रीय विभागहरूको पूर्णता र जनवर्ग सङ्गठनहरूको पनि केन्द्रीय निकायहरूको गठनलाई पूर्णता दिने काम 15 दिनभित्रै सम्पन्न गरिसक्ने पनि निर्णय गरेको छ। र यसरी अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा 7 दिनसम्म बसेको स्थायी कमिटीको बैठकलाई अन्तमा अध्यक्ष कमरेडले समापन मन्तव्य सहित समापन गर्नुभएको छ र त्यस क्रममा अध्यक्ष कमरेडले यो बैठकले पार्टी एकतालाई सुदृढ गर्न, पार्टीको विचार राजनीतिलाई स्पष्ट गर्न, विचारको छलफल र विकासलाई अगाडि बढाउन प्रोत्साहित गर्न र सरकारलाई अझ प्रभावकारी ढङ्गले सफल पार्न योगदान पुर्याएको छ र यसले हामीलाई अगाडि बढ्न नयाँ आधार प्रदान गर्ने सम्भावना बोकेको छ भन्ने कुरा पनि व्यक्त गर्नुभएको छ। र उहाँले स्थायी कमिटीका सबै कमरेडहरू र विशेष त लगातार छलफल गर्दै यो बैठकलाई सफल पार्न उहाँले अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग जो सहयोग लिनुभयो त्यसको निम्ति अनुपस्थित भएर पनि राजनीतिक प्रतिवेदनको प्रस्ताव सहित यो बैठकलाई सफलतापूर्वक सम्पन्न गर्न अध्यक्ष कमरेड केपी शर्मा ओलीले पुर्याउनु भएको योगदानका निम्ति उहाँलाई पनि आभार तथा धन्यवाद व्यक्त गर्नुभयो।
र बैठक समापन गर्नुभयो। एमसिसी का सन्दर्भमा यो हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा अमेरिकी सरकारद्वारा पनि औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गर्दै र त्यस्तो स्पष्ट भएको स्थितिमा यो एमसिसीको प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरिएको छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com